हाई स्टुडेन्ट, अघि मैले भनेको जस्तै मैले म फेरि आएँ है. अनि मैले के लिएर आउँछु भनेको थिएँ अघि थाहा छ नि हजुरहरूलाई होइन. इङ्ग्लिसको हेर्दाखेरि हजुरहरूले हेर्नुभयो नि होइन. यस, म्याथको भनेको थियो. ओके, म्याथको पनि आज हामी पार्ट सिक्समा छौँ, थाहा छ हजुरहरूलाई है. हामीले पढ्दा पढ्दा कति पार्ट पुगिसकेको छ ल, अहिले पार्ट सिक्समा आइसकेको छ है. ओके, पार्ट सिक्समा हामीले अस्ति कतिसम्म पढ्यो हजुरहरूलाई राम्रैसँग याद छ होइन. अब त्यो बाँकी, अब हामीले के गर्नुपर्छ त, बाँकी हामीले पढ्नुपर्छ. अब बाँकीमा के पढ्नुपर्छ त्यो हजुरहरूलाई थाहा छ. अनि त्योभन्दा फर्स्टमा के गर्नुपर्छ त्यो पनि हजुरहरूलाई राम्रोसँग थाहा छ है. ओके ल, राम्रोसँग थाहा छ. अब एकचोटि राम्रोसँग हेर्नुहोस् अनि रिभिजन गरिदिनुहोस् पहिला पहिला पढेको, अनि त्यसपछि हामी नयाँमा जान्छौँ. हजुरहरूलाई राम्रोसँग थाहा छ है. ओके ल ल, हेर्नुहोस् है त एकचोटि, अब गर्नुपर्छ रिभिजन. यस, पढ्छ, अलवेज पढ्छ है त, सधैँ पढ्छ, सधैँ पढ्नुभन्दा अगाडि सधैँ गर्नुपर्छ है त. ल ओके, त्यो भनेपछि ल हामी एकचोटि मसँगै जाउँ है त. जब म त फेरि कतै होइन नि, फेरि यहीँ पढ्नलाई है त. ल राम्रोसँग हेरिदिनुहोस् है, राम्रोसँग म भनिदिनुहोस्, मतलब मसँगै, मतलब मैले भनेपछि सँगै भनिदिनुहोस् है त. ल अनि हामीले पढेको चाहिँ के थियो त, थाहा छ नि, नम्बर्स. यस, नम्बर्सहरू है त. नम्बर्स मतलब म्याथमा हो कि होइन त. हो, ओके. अब राम्रोसँग हेर्नुहोस्, हजुरहरूलाई थाहा छ, यो त हजुरहरूलाई आइसक्यो, त्यही पनि एकचोटि मिसले भनिदिनु पर्छ. सो ल राम्रोसँग हेर्नुहोस् है त. 1, 2, 3, गुड. 3, 4, 4, 5, 5, 6, very good, भयो. 6, 7, राम्रोसँग देख्नु भएको छ है. 7, 8, 9, 1, 0, 10, good, 1, 0, 10, 1, 1, 11, 1, 1, 11, 1, 2, 12, 1, 2, 12, very good, 1, 3, 13, 1, 3, 13, 1, 4, 14, 1, 4, 14, very good, 1, 5, 15, 1, 5, 15. ओके, हामीले कति गरिसके रहेछौँ त है त, है हो नि. ल हेर्नुहोस् त, 1 to 15 आइसक्यो. अब आज हामी कहाँको पढ्छौँ थाहा छ हजुरहरूलाई, 15 पछि के आउँछ त्यो आज हामी पढ्छौँ. र राम्रोसँग हेर्नुहोस् है ल, 15 पछि यहाँनिर स्पेस छैन, त्यही भएर मिसले यहाँ लेखिदिनु है त. ल यहाँ यहाँ हेर्नुहोस् राम्रोसँग है त, राम्रोसँग हेर्नुहोस्. 1, 6, 16, 1, 6, 16, ओके न त, 16, राम्रोसँग हेर्नुहोस् है, एकचोटि भनिदिनुहोस् त, गुड, 1, 6, 16, भेरी गुड. अनि नेक्स्ट के आउँछ, 1, 7, 17, 1, 7, 17, राम्रोसँग देखिरहनु भएको छ होइन. 1, 7, 17, very good. Next is 1, 8, 18, 1, 8, 18, 1, 8, 18, okay, 1, 8, 18, very good. And 1, 9, 19, 1, 9, 19, भएको छ एकचोटि, 1, 9, 19, very good, 1, 9, 19, ओके. अनि 2, 0, 2, 0, 20, 20, 2, 0, 20, 20, very good, okay, 2, 0, 20, आज हामीले यतिसम्म पढ्यो. यो हजुरहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ है, राम्रोसँग याद गर्नुपर्ने हुन्छ, त्यही भएर मिसले ठुलो ठुलो ह्यान्ड राइटिङमा बनाइदिनु भएको है त यो. ओके हजुरहरूले, अब के गर्नुपर्ने हुन्छ त, हामीले 20 पनि गऱ्यो, अब हजुरहरूको टर्न छ, गुड, होमवर्कको टर्न. अनि होमवर्कमा हामीले के गरिसक्यौँ त ल भन्नुहोस् त, पार्ट 5 पुग्दाखेरि हामीले
के गर्यो ओके फोरसम्म गर्यो गर्यो ओके आज हाम्रो छ फाइभको टर्न ओके गुड ओके ओके ल अब मिसले गर्नुपर्छ है त इरेज गर्नुपर्छ अनि अब मिसले कसरी होमवर्क दिन्छु भने आजबाट होमवर्कको स्टाइल अलिकति चेन्ज भएको छ हजुरहरूलाई थाहा छ इङ्ग्लिसमा हेरिसक्नु भयो होइन सो पहिलाको कुराहरू याद राख्नको लागि त्यही गर्नुपर्छ ल एकचोटि मिसले गर्नुभएको राम्रोसँग हेर्नुहोस् है त ओके फास्ट फास्ट गर्छु है त हजुरहरूलाई फेरि बोर लाग्ला मिसले खालि मेटेको मेटेकै हुनुभयो भनेर बोर हुनु पर्दैन रमाइलो हुन्छ ओके होइन हो त्यतिखेरसम्म मिसले बनाउनु भएको ड्रइङहरू हेर्दै गर्नुहोस् न कति राम्रो बनाउनु भएको छ ओके मेरो काम सक्यो अब हेर्नुहोस् अब अलिकति यो मेटिन्छ है सो ओके ल हेरिदिनुहोस् है त अब यहाँ मिसले भयो होइन नम्बर्स दिएको थियो भने नम्बर्सलाई पनि एकचोटि इरेज गरिदिन्छु मिसले है हामीले पढेको नम्बर्स कहाँमा पढेको हामीले म्याथमा भेरी गुड म्याथमा है यो इङ्ग्लिसमा हुँदैन हजुरहरूलाई थाहा छ अब यहाँ राम्रोसँग हेरिदिनुहोस् है त है WRITE राइट द NUMBERS numbers hai na from 1 to 4 right ta thas age usma pani english ma pani esari nai dekho thiyo hai na oh 1 2 4 aba 4 pachi aba hajur har le yani ra kesari 1 2 3 4 garnus hai ta यहाँमा मिसले दिनुभएको छ जुन खाली त्यहाँमा है त अब यहाँ यहाँ के गर्नुहोस् भने त्यसरी फाइभ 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 अनि यहाँ सुन्नुहोस् है हजुरहरूले लेख्दाखेरि चाहिँ हजुरहरूले मुखले बोलेर लेख्नुहोस् है त अझ लेख्न जान्दै हुनुहुन्छ भने यहाँनिर फाइभ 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 यसरी बोल्दै लेख्नुभयो भने हजुरहरूलाई झन् चाँडो चाँडो आउँछ है त मिसले सोद्धाखेरि ल यो के हो भन्नुहोस् त भन्दाखेरि फाइभ भनेर एकैचोटि भन्न सक्नुहुन्छ है त सो त्यसैले चाहिँ यो गर्नुपर्छ है राम्रोसँग गर्नुहोस् आजको हजुरहरूको म्याथको लागि चाहिँ होमवर्कै हो अब फेरि नेक्स्ट भिडियोमा म फेरि पनि आउँछु होइन मिस आउनु आक्क आक्कै गर्नुहुन्छ है सो नेक्स्ट भिडियोमा हजुरहरूलाई थाहा छ म के लिएर आउँछु भनेर होइन नेक्स्ट भिडियोमा अफकोर्स नेपाली है त सो यति चाहिँ म्याथको गर्नुहोस् है त राम्रोसँग फेरि यति मात्र दिनुभएको छ भनेर यति मात्र होइन नि कपीमा म्याथ कपीमा थाहा छ म्याथ कपी हो कि होइन हो है सो त्यसरी नै म्याथ कपीमा गर्नुहोस् है त राम्रोसँग ल एभ्री वान म फेरि आउँछु है त नेक्स्ट भिडियोमा त्यतिसम्मको लागि चाहिँ टाटा